Radio Kantipur Radio Rastrako ष्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्रीको सहितको उच्चस्तरीय टोली आज नेपाल आउँदै नेकपाका दुवै पक्षसँग भेटवार्ता तय प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको असंवैधानिक कदम विरूद्ध जसपा र राप्रपाले आज छुट्टा छुट्टै प्रदर्शन गर्दै भोलिको आन्दोलनका लागि कंग्रेस पनि आन्तरिक छलफलमा

नेपाल आउँदैछन् सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको फुट र त्यसपछि विकसित घटनाक्रमबारे छलफल गर्न चिनिया उच्च स्तरीय टोलीले नेपालको आकस्मिक भ्रमण गर्न लागेको हो चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग उपप्रमुख कुओ एचको नेतृत्वमा चार सदस्यीय टोली बिहान एघार बजे काठमाडौँ आइपुग्नेछ नेपाल बसाइका क्रममा कुओ नेतृत्वको टोलीले नेपालका नेकपाका दुवै पक्षका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ नेकपाभित्रको सङ्कटका विषयमा चासो राखेको चिनिया कम्युनिस्ट पार्टीले लगतै उच्च स्तरीय प्रतिनिधिमण्डल नेपाल पठाउनुलाई निकै महत्त्वका साथ हेरिएको छ संसदमा झण्डै दुई तिहाई मत रहेको नेकपाले संसद विघटनका साथै पार्टी समेत विभाजन गरेपछि उत्पन्न परिस्थितिबारे बुझ्न सो टोली नेपाल आउन लागेको अनुमान गरिएको छ यद्यपि चिनिया अधिकारीहरूले भ्रमणको उद्देश्यबारे कुनै जानकारी गराएका छैनन् परराष्ट्र मन्त्रालय र नेकपाको अन्तर्राष्ट्रिय विभागले पनि भ्रमणलाई आकस्मिक भनेको छ यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे लगत्तै चिनिया राजदूत हो वेन्सीले पनि आफ्नो सक्रियता निकै बढाउनु भएको थियो प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भन्दै आन्दोलित जनता समाजवादी पार्टी जसपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने जनाएको छ संसद विघटनका विरुद्धमा एक सातादेखि विरोधका विभिन्न कार्यक्रम गर्दै आएको जसपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गर्न लागेको नेता केशव झाले जानकारी दिनुभयो शान्ति बाटिकाबाट बाह्र बजे सुरु हुने र्यालीले विभिन्न स्थानको परिक्रमा गर्ने नेता झाको भनाइ छ सत्ता र शक्तिको आड़मा प्रधानमन्त्री ओलीले जनताको आशा भरोसामाथि कुठारा त गरेकाले असंवैधानिक कदम फिर्ता नभएसम्म आन्दोलन जारी रहने जसपाले जनाएको छ पहिलो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत राप्रपाले आज सतहत्तरवटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन गर्दैछ भ्रष्टाचार बेरोजगारी धर्म परिवर्तन महँगीको विरोधमा प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री ओलीलाई चौबिस बुदै ज्ञापन पत्र बुझाइने नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो राप्रपाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग गर्दै विभिन्न आन्दोलनका कार्यक्रम सार्वजनिक गरिसकेको छ संसद विघटनका विरुद्धमा देशभरि प्रदर्शनको तयारी गरेको नेपाली कङ्ग्रेसले आन्तरिक छलफल सुरु गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमका विरुद्धमा एक सय पैँसठीवटै निर्वाचन क्षेत्रमा आयोजना गरेको विरोध प्रदर्शनलाई प्रभावकारी बनाउन नेताहरू छलफलमा जुटेका हुन् छलफलमा भोलिको कार्यक्रमलाई प्रभावकारी गराउन कुन नेतालाई कहाँ पठाउने भन्ने बारेमा सहमति हुनेछ गत बिहिबार बसेको केन्द्रीय कार्यसमिति बैठकले एक सय पैँसठीवटै निर्वाचन क्षेत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमका विरुद्धमा आन्दोलन गर्ने निर्णय गरेको थियो कङ्ग्रेसले असंवैधानिक कदमका विरुद्धमा हुने विरोध कार्यक्रममा का सहभागी हुन हिजो सबैमा अपिल समेत गरेको छ ट्रकको ठक्करबाट गुल्मीमा दुई युवकको मृत्यु भएको छ ना पाँच ख बत्तीस शून्य चार नम्बरको ट्रकको ठक्करबाट पैदल यात्री रेशुङ्गा तिरका छब्बीस वर्षीय टोपबहादुर रोजाली र तेइस वर्षीय बालकृष्ण भुजेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ उनीहरूको शबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ प्रहरीका अनुसार खाद्यान्नका सामान बोकेर ट्रक बुटोलबाट तम्घास आउँदै थियो बर्दिया राष्ट्रिय निकुञ्जको चुरे पहाडबाट लडेर एकजनाको मृत्यु भएको छ चुरेमा बाबियो काट्न गएका बारबर्दिया नगरपालिका स्थित सिउनिया घुसराका बयालिस वर्षीय बरन्तुथारूको लडेर मृत्यु भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठले बताउनु भयो यस्तै निकुञ्जको उत्तरी भेग भासताल नजिक खरखडाई गरिरहेका एकजनामाथि भालुले आक्रमण गरेको छ आक्रमणमा बाँसगढी नगरपालिका चार मेवादा गाउँका चालिस वर्षीय तिलकराम थारू घाइते भएका छन् उनको बाँकेमा उपचार भइरहेको छ निकुञ्जले प्रत्येक वर्ष पुष महिनामा खरखाइका लागि निकुञ्ज खुला गर्छ यस वर्ष खरखडाइका लागि हिजोदेखि तिन दिनका लागि निकुञ्ज खुला गरिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो डायरीमा अब अन्तर्राष्ट्रिय चीन अबको आठ वर्षभित्रमा विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ सा। अमेरिकालाई उछिन्दै चीन विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने बेलायती संस्था सेन्टर फर इकोनोमिक एन्ड बिजनेस रिसर्च सिईबीआरको -E अध्ययन प्रतिवेदनमा उल्लेख छ कोभिड नाइन्टिन विरुद्ध गरिएको दक्षतापूर्ण व्यवस्थापन र आर्थिक गतिविधिका कारण चीनले अमेरिका र युरोपेली मुलुकलाई उछिन्ने प्रतिवेदनमा उल्लेख छ आर्थिक विकासको तीव्र रहेको भारत पनि अबको दस वर्षमा विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक बन्ने -E प्रतिवेदनलाई सी गर्दै प्रतिवेदनलाई जनाएको छ कोविड नाइन्टिनको उद्गम स्थल भए पनि चीनले पहिलो चरणमा यसको सफल व्यवस्थापन गरेको प्रतिवेदनमा उल्लेख छ कोभिड नाइन्टिन विरुद्ध लकडाउन बिना नै चीनले अप्नाएको प्रतिबन्ध सम्बन्धी प्रभावकारी उपायहरूले आर्थिक गतिविधि बढाउन सफल भएको सी -E प्रतिवेदनमा उल्लेख छ कोविड नाइन्टिनले अमेरिकी अर्थतन्त्रलाई सबैभन्दा बढी प्रभावित बनाएको अध्ययन प्रतिवेदनको छ अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आर्थिक सहायता सम्बन्धी बिलमा हस्ताक्षर नगरे मुलुकमा विनाशकारी परिणाम आउन सक्ने नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले चेतावनी दिनुभएको छ राष्ट्रपति ट्रम्पले आइतबारसम्ममा सो बिलमा हस्ताक्षर नगरे रोजगारी दर र नोट निष्कासनमै असर गर्न सक्ने बाइडेनको भनाइ छ लामो समयसम्म चलेको छलफल र विवादपछि नौ सय अर्ब डलर बराबरको आर्थिक सहायता सम्बन्धी सो बिललाई अमेरिकी कङ्ग्रेसले पारित गरेको थियो राष्ट्रपति ट्रम्पले भने आफ्ना नागरिकहरूलाई आर्थिक सहायता सम्बन्धी अझै ठुलो आर्थिक राहत दिन चाहेको बताउनु भएको छ अमेरिकामा वार्षिक पचहत्तर हजार डलरभन्दा कम कमाउने नागरिकलाई लक्षित गरी मासिक छ सय डलर प्रदान गर्ने नयाँ बिलमा उल्लेख छ राष्ट्रपति ट्रम्पले भने मासिक दुई हजार डलर दिनुपर्ने अडान राख्दै आउनुभएको छ राष्ट्रपति ट्रम्पको सो प्रस्ताव अमेरिकी कङ्ग्रेसमा यसअघि नै अस्वीकृत भइसकेको छ अब खेल प्रसङ्ग प्रधानमन्त्री कप महिला राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन् आजको पहिलो खेलमा लुम्बिनी र कर्णाली प्रदेश प्रतिस्पर्धा गर्दैछन् दाङको लमही स्थित क्रिकेट मैदानमा हुने खेल बिहान साढे नौ बजे शुरू हुनेछ पहिलो खेलमा प्रदेश दुईलाई हराएको लुम्बिनी लगातार दोस्रो जित निकाल्दै सेमी फाइनलमा स्थान बनाउने योजनामा छ पहिलो खेलमा विभागीय टोलीसँग लज्जास्पद हार भोगेको कर्णाली प्रदेश आज पनि त्यसलाई सुधार गर्ने योजनामा छ आजै हुने अर्को खेलमा एपिएफ र प्रदेश दुई बीच प्रतिस्पर्धा मा हुने खेल दिउँसो सभा एक बजे सुरु हुनेछ राष्ट्रिय टोलीका सदस्यको बाहुल्यता रहेको एपिएफ कमजोर टोली प्रदेश दुईलाई सहजै हराउँदै अन्तिम चारमा पुग्ने दाउमा छ प्रदेश दुई पनि एपिएफलाई हराउँदै प्रतियोगितामा पहिलो जित निकाल्ने योजनामा छ उन्नाइस गतेसम्म चल्ने प्रतियोगितामा सात प्रदेश र एक विभागीय टोली सहित आठ टोलीको सहभागिता रहेको छ सगरमाथा सेमेनको मुख्य प्रायोजनमा भएको प्रतियोगिताको उपाधि विजेता पाँच लाख र उपविजेताले तिन लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुटबलका पछिल्ला खेलमा आर्सनल म्यान्चेस्टर सिटी र एभर्टन विजयी भएका छन् सेल्सीलाई तीन एकले हराउँदै आर्सनलले तालिकामा सुधार गरेको हो घरेलु मैदानमा अलेक्जेन्डर लाकाजेट ग्रानिड हाका र बुकायो साकाले गोल गर्दै आर्सनललाई जित दिलाए चेल्सीका टामी अब्राहमले सान्तवना गोल फर्काए प्रिमियर लिगमा आर्सनलले चेल्सी विरुद्ध सातौँ भेटमा जित निकालेको हो पन्ध्र खेलबाट सत्र अङ्क जोडेको आर्सनल तालिकाको चौ चौधौँ स्थानमा छ समान खेलबाट पच्चिस अङ्क जोडेको चेल्सी भने सातौँ स्थानमा धकिलिएको छ गैरातीकै म्यान्चेस्टर गइराती नै म्यान्चेस्टर सिटीले न्यु कार्सल युनाइटेडलाई दुई शून्यले हरायो इल्के गुन्डुगान र फेरान टेरेसले गोल गर्दै सिटीलाई जित दिला चौधौं मिनटमा गोन्डुगानको गोलमा अग्रता बनाएको सिटीका लागि टोरेसले पचपन्नौ मिनटमा अर्को गोल, गोल थपेका थिए यो जितले सिटीलाई तालिकाको पाँचौँ स्थानमा पुर्याएको छ चौधौँ खेलबाट सिटीको छब्बिस अंक भएको छ न्युकासल युनाइटेड अठार अङ्कमा बाह्रौँ स्थानमा छ सेफिल्ड युनाइटेडलाई एक शून्यले हराएको एभर्टन तालिकाको दोस्रो स्थानमा उक्लिएको छ गिल्फी सेडुरन्सले खेलेको खेलको असी मिनटमा गरेको गोल एभर्टनको जितमा निर्णायक बनेको थियो पन्ध्र खेलबाट उनातिस अङ्क जोडेको एभर्टन शीर्ष स्थानको लिभरपुलभन्दा दुई अङ्कले पछि परेको छ राति नै एस्टन भिल्लाले क्रिस्टल प्यालेसलाई तिन शून्यले हरायो अन्य दुई खेल भने बराबरीमा सकिएका छन् म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटीले दुई दुई गोलको बराबी बराबरी खेल्दा फुलहाम र साउथ ह्याम्पटन गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् पुनः एकपटक चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ सहितको उच्चस्तरीय टोली आज नेपाल आउँदै नेकपाका दुवै पक्षसँग भेटवार्ता तय प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध जसपा र राप्रपाले आज छुट्टा छुट्टै प्रदर्शन गर्दै भोलिको आन्दोलनका लागि कंग्रेस पनि आन्तरिक छलफलमा चीन आगामी एक दशकभित्र विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने अध्ययन प्रतिवेदन सार्वजनिक भारत पनि तेस्रो ठूलो मुलुक बन्ने प्रक्षेपण र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल हुँदै एपिएफ र लुम्बिनी सेमी फाइनल प्रवेशको योजनामा सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मको लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल नमस्कार